allow me to share this है त अघि हामीले कुरा गरेको थियौं गस्पल के हो भन्दाखेरि गस्पल के होइन भन्यौं अनि हामीले विश्वास गरेको सुसमाचारमा हो यति चाहिँ तपाईहरुले निश्चिन्त हुनुपर्छ हामीले विश्वास गरेको सुसमाचारमा के हो त्यो भन्दाखेरि ख्रीष्टको सुसमाचार हो अनि ख्रीष्टको सुसमाचार भनेको के हो भन्दाखेरि ख्रीष्ट जो तपाई र म जस्ता अधर्मीहरुको निम्ति क्रुसमा मर्नुभयो र हामीलाई नयाँ जीवन दिनुभयो सब जति पनि दिनुभयो सबै क्रुसको परिणाम हो जसको निम्ति हामी परमेश्वरप्रति कृतज्ञ छौं हामी धन्यवादी छौं प्रभुलाई हामी सारा हृदयले धन्यवाद दिन्छौं जुन फाइदा हामीले पाएका छौं क्रुसको मृत्युको कारणले गर्दाखेरि अनि त्यसै कारणले चाहिँ एउटा सुसमाचार प्रचारमा ख्रीष्टको क्रुसको मृत्यु बिना गरेको प्रचार चाहिँ त्यो अर्कै सुसमाचार हो भनेर हामी निश्चिन्त भयौं त्यसो हो भने अघि हामीले सुरु गरेका थियौं कि हाम्रो वचनको प्रचार हामीले जसरी प्रचार गरिरहेका छौं जसरी सिकाइरहेका छौं केमा हामी जोड दिइरहेका छौं भन्दाखेरि नैतिकवान बन्नुपर्छ हामी भनेर जुन प्रकारको शिक्षा सिकाइन्छ भने त्यो चाहिँ यसको उद्देश्य भनेको आज्ञाकारिता हुन्छ उद्देश्य चाहिँ अनि मैले यहाँ थपेको बिहेभियर भनेको उनीहरूको चाहिँ केमा चेन्ज गर्ने इच्छा गरेको भन्दाखेरि हामीले बिहेभियर परिवर्तन गर्न खोजिरहेका छौं जुन अघि तलेन्द्र सरले ल्याउनु भयो बिहेभियर चेन्जेसको लागि हामी नैतिकवान बनाउने कोसिस गरेको नैतिकवानवाला वचन दिन्छौं त्यो हाम्रो उद्देश्य आज्ञाकारिता हो अनि चेन्ज केमा हुन्छ भन्दाखेरि चेन्ज चाहिँ बिहेभियरमा ल्याउने हामीले यहाँ कुरा गरेका छौं हो हामीले चाहिँ यहाँ चेन्ज खोजेको चाहिँ बिहेभियरमा हैन यो चेन्ज खोजेको बिहेभियरमा बिहेभियरल चेन्ज तर यदि हामीले चाहिँ उनीहरूको के भन्छ मोटिभेशनल स्पीच 3 ways to be a better husband 7 ways to be a good wife हैन 3 ways to भने जुन 5 steps 7 सक्सेसफुल बिजनेसम्यान भन्ने जुन स्टेप सिकाउँछ त्यो प्रेरणादायी वचन यदि हाम्रो वचनको प्रचार हो भने हाम्रो उद्देश्य भनेको व्यावहारिक कदम हुन्छ अनि केमा चेन्ज गर्ने कोसिस गर्न खोजेको हुन्छ भन्दाखेरि विल पावरमा इफ यु हेभ द विल यु क्यान डु इट यु क्यान चेन्ज इट भनेर विल पावरलाई चाहिँ के भन्छ चेन्जको एजेन्ट बनाइरहेको हुन्छ यदि तपाईको मेथडको वचनको प्रचार र सिकाइ चाहिँ लेक्चर हो शिक्षण हो टिचिङ हो भने तपाई ज्ञानी बनाउने कोसिस गर्दै हुनुहुन्छ त्यो तपाईको उद्देश्य हुन्छ र व्हाट आर यु ट्राइङ टु चेन्ज यु आर ट्राइङ टु चेन्ज द माइन्ड ठीक छ माइन्डलाई चेन्ज गर्न खोज्छ तर हामीले यहाँ के गर्न खोजेको गस्पलको जुन प्रिच गर्छौं हामी when you are talking about gospel preaching सुसमाचारको वचन ख्रीष्ट केन्द्रित वचन ख्रीष्टले क्रुसमा गर्नुभएको अमूल्य बहुमूल्य योगदानको त्यो तस्बिरलाई जब हामी देखाउने कोसिस गर्छौं भने हाम्रो उद्देश्य भनेको तपाईको हृदय आराधनामय हुनु पर्यो त्यो सत्यतालाई जानेर ख्रीष्ट क्रुसमा मर्नुभयो भन्ने सत्यतालाई जानिसके पछाडी तपाईको हृदय अब के हुनुपर्छ आराधनातर्फ जानुपर्छ सायद त्यही कारणले येशूले भन्नुभयो परमेश्वरलाई सत्यता र आत्मामा के गर्नुपर्छ आराधना गर्नुपर्छ भनेको इफ यु डोन्ट नो द ट्रुथ यु क्यान नट वर्शिप मैले हिजो मेरो आमासँग कुरा गर्दै थिएँ कि हामी अविश्वासीहरूसँग संगति गर्न सक्छौं आराधना गर्न सक्दैनौं है सर यति चाहिँ स्पष्ट हुनुपर्छ है उहाँहरुसँग सँगै खान सक्छौं सँगै बस्न सक्छौं सँगै शपिङ गर्न जान सक्छौं सँगै गफ गर्न सक्छौं चिया गफ हैन घैँटे चिया खान सक्छौं सबै कुरा गर्न सक्छौं संगति गर्न तर सँगै एउटै परमेश्वरको आराधना गर्न सकिँदैन किनभने आराधना सत्यतामा हुनुपर्छ भनेर येशूले भन्नुभएको छ जब मेरो सत्यता ख्रीष्ट मेरो लागि मर्नुभयो भन्ने हृदयबाट निस्किन्छ भने अविश्वासीहरूको त्यो सत्यतामा निस्किँदैन अनि सत्यतामा नगरिएको आराधना होइन त्यो साइकोलोजिकली मात्रै तपाईको के छ यु आर फुलफिलिङ योर डिजायर यु थिंक यु आर वर्शिपिङ बट यु आर नट वर्शिपिङ एट अल त्यसकारणले सुसमाचारीय वचनको प्रचारको अर्थ भनेको हार्टको परिवर्तन हो हृदयको परिवर्तन हो किनभने बाइबलले भन्छ हृदय नै तिम्रो के हो जीवनको मूल हो भन्छ के हो फिलोसोफिकल रूपमा हेर्दाखेरि चेन्जको एजेन्ट के हो माइन्ड हो विल हो बिहेभियर हो ती स्टेप्सहरु होला फिलोसोफिकल रूपमा डिफाइन गरेको तर बिब्लिकल एंगलबाट हेर्दाखेरि इट इज द हार्ट हृदयबाट सुरु हुन्छ जीवनको सुरुवात हृदय नै जीवनको मूल हो हृदय नै हाम्रो छली हो जबसम्म हाम्रो हृदय परिवर्तन हुँदैन तबसम्म कुनै कुराको परिवर्तन हुँदैन भनेर बाइबलले व्याख्या गर्छ किनभने बाइबलले व्याख्या गरेको हृदय हामीले बुझेको हार्ट भन्दा फरक छ यो कुरा हामी पछि गर्ने पनि भन्ने सल्लाह गरिरहेका थियौं किनभने बाइबलको हृदयले सुन्छ बाइबलको हृदयले पश्चाताप गर्छ बाइबलको हृदयले प्रेम गर्छ बाइबलको हृदयले घृणा गर्छ बाइबलको हृदयले परमेश्वरलाई स्वीकार गर्छ बाइबलको हृदयले परमेश्वरलाई इन्कार गर्छ बाइबलको हृदयले चाहिँ सफा छ बाइबलको हृदय फोहोर छ बाइबलको हृदय हाम्रो हृदय भन्दा अहिले हामीले बुझेको यो मुटु भन्दा बृहत छ कि हिब्रू अन्डरस्ट्यान्डिङ अफ हार्ट
त्यही भएर किन हृदयलाई जीवनको मूल भनेको यो हामीले खालि फिल गर्ने हृदय, यो मन दुख्यो भन्ने यो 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 यहाँको धकधक मात्रै होइन। हाम्रो हृदय चाहिँ बिब्लिकल भ्यू अफ हार्ट इज टोटालिटी अफ योर बिइङ। तपाईँको सम्पूर्ण कुरा हो हृदय भनेको। अनि त्यो हृदयको परिवर्तन चाहिँ के हुन्छ, जब हुन्छ अनि मात्रै तपाईँ आराधनामा जान सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो विश्वास हो। अनि त्यसै कारणले हृदयको परिवर्तन नै के हो त, ट्रु रिपेन्टेन्स हो। हृदयको परिवर्तन नै के हो, ट्रु रिपेन्टेन्स हो। किनभने त्यो हृदयले नै के हुन्छ, सबै कुराको ड्राइभ गरेको हुन्छ हाम्रो लाइफलाई भन्ने हिब्रू अन्डरस्ट्यान्डिङबाट हामीले बुझ्नुपर्ने हुन्छ। त्यसो हो भने मैले एउटा यहाँ स्लाइड तयार गरेको थिएँ हो। लेट मी जस्ट क्विकली गेट दिस आउट। त्यसो हो भने होइन, एउटा सुसमाचारमा के हुन्छ भन्दाखेरि गड हुनु पर्यो, परमेश्वरको सृष्टि, वेयर डु वी कम फ्रम, परमेश्वरको कुरा आउनुपर्छ। एउटा सुसमाचारमा पापको कुरा आउनुपर्छ कि हामी मानिस जाति आफ्नै बल र बुद्धि र शक्तिले परमेश्वरलाई खुसी पार्न सक्नेवालामा थिएनौँ, परमेश्वरलाई सन्तुष्ट पार्नवाला थिएनौँ, परमेश्वरको वचन सुन्नेवाला थिएनौँ, परमेश्वरसँग टाढा भएका थियौँ, परमेश्वरसँग बरालिएका थियौँ, परमेश्वरको दुश्मन भएर बसेका थियौँ भनेर मेरो माइन्डले पाप के हो भनेर अघि मित्र सरले भन्नु जस्तै मेरो डेफिनेसन गर्ने होइन नि त पापको त। आई डोन्ट डिफाइन वाट इज सिन फ्रम माई अन्डरस्ट्यान्डिङ अफ वाट इज सिन। तर बाइबलले पापलाई के भन्छ भन्दाखेरि पापलाई बाइबलले कसरी परिभाषित गरेको छ र त्यो पापले म र मेरो परमेश्वरको सम्बन्धलाई कसरी इङ्गित गरेको छ भनेर बाइबलको आँखाले मेरो पापलाई हेर्ने हो नि त। तसर्थ बाइबलले के भन्छ भने हामी परमेश्वरसँग सम्बन्ध राख्न सक्ने अवस्थामा थियौँ, हामी अपराधमै मरेका थियौँ, परमेश्वरबाट बिराना भएका थियौँ, परमेश्वरबाट टाढा भएका थियौँ, परमेश्वरलाई खुसी पार्न सक्नेवाला थिएनौँ, उहाँको वचन हामीलाई आज्ञाकारी बोजिलो हुन्थ्यो। रोमी 8 प्रशस्त उदाहरण छ हामी कस्तो थियौँ पहिला भन्दाखेरि। संसारको कुरालाई चाह गर्ने, परमेश्वरलाई त्यस्तो किसिमको हृदय बोकेको मान्छेले परमेश्वरलाई आफैलाई खोज्न सक्ने अवस्था नहुँदाखेरि परमेश्वर स्वयंले ख्रिस्टमा यो बेमेल भएका कुराहरू, अस्तव्यस्त भएका कुरालाई मिलाप गर्न आउनुभयो। त्यसैले क्राइस्टको सेन्ट्रालिटी, द इन्कार्नेसन, सब्स्टिट्युसन र रेस्टोरेसन, यो तीनवटा कुरा हामीले जबसम्म बताउँदैनौँ कि ख्रिस्टमा आज हाम्रो मिलाप भएको छ परमेश्वरमा, ख्रिस्टमा आज हाम्रो चाहिँ साटोमा उहाँ मर्नु भएको छ, ख्रिस्टमा मेरो सबै शर्म र मेरो लाजहरू उहाँले बोकिदिनु भएको छ, ख्रिस्टमा मेरा सबै ऋणहरू उहाँले चुक्ता गरिदिनु भएको छ, ख्रिस्टमा मेरा विरुद्धमा लागेका तमस्सुकहरू उहाँले क्रुसमा त्यसलाई चाहिँ के भन्छ खुल्लम खुल्ला चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ उदाङ्गो बनाइदिनु भएको छ। क्रुसमा परमेश्वरले मेरो शत्रुहरूको हतियारलाई निशस्त्र पारिदिनु भएको छ, क्रुसमा परमेश्वरले मलाई आफ्नो छोराछोरी हुने अधिकार दिनुभएको छ। यो कुराको मिलान हिजो हाम्रो रिचन सरले भन्दै हुन्थ्यो कि हाउ डु वी सी क्राइस्टको क्रुसमा चाहिँ परमेश्वरको पवित्रता र परमेश्वरको अनुग्रहको चुम्बन त्यहाँ हामी जब देख्दैनौँ नि तबसम्म ख्रिस्टको क्रुसको त्यो मृत्युलाई हामी कति पनि बुझ्न सकेको अवस्था हुँदैनौँ। When you see on the cross the holiness of God and the grace of God kiss each other, एकअर्कालाई चुम्बन गरेको हामी त्यहाँ भेट्दैनौँ नि तबसम्म सुसमाचार हामीले बुझेको हुँदैनौँ। अनि त्यो कुरा मेरो निम्ति कहिले लागू हुन्छ त? हाउ डज द गस्पल फिट्स इन माई लाइफ भन्दाखेरि बाइबलले भन्छ इट इज फेथ। विश्वास गर्ने हो के कुरा भन्दाखेरि त्यो चुम्बन भएको छ है मेरो साटोमा, अनुग्रह र सत्यता परमेश्वरको त्यो क्रुसमा एक आपसमा चुमेका छन्, एक आपसमा सङ्गम भएको छ, एक आपसमा मिलेको छ भने। यदि त्यसो हो भने, यदि त्यो गस्पल हो भने हामी किन समस्यामा छौँ त अहिले? हाम्रो ब्रेन किन डिसओरिएन्टेसन भइरहेको छ भन्दाखेरि हामीले संसारलाई नै बुझेका छैनौँ। किन बुझेका छैनौँ भन्दाखेरि हामीसँग यति धेरै आवाजहरू छ, यति धेरै हेराइहरू छ, यति धेरै विचारहरू छ, फिलोसफिकली, साइन्टिफिकली, कल्चरली, एन्थ्रोपोलोजिकली होइन, विभिन्न लोजीले गर्दाखेरि हामी कता कुन लोजीमा हामी छौँ भन्ने कुरा पनि हामी के हुन्छौँ, एकदम कन्फ्युजन लोजी हुन्छ हाम्रो होइन। त्यो चाहिँ के हो भन्दा जस्तै यदि हाम्रो प्रकृति विज्ञानको लोजी हामी दिमागमा राखेको छौँ भनेको नेचुरल जुन साइन्टिस्ट छ कि हामी संसारमा आएको भनेको नै जिजीविसाको लागि हो, भनेको मतलब बाँच्नको लागि आएको हो, हामी चाहिँ के भन्छौँ यो खालि आउने हो, बाँच्ने हो, नाच्ने हो, जिउने हो, यो वी आर ओन्ली हियर फर लिभिङ, सर्भाइभल इज द ग्रेटेस्ट इस्यु हो भन्ने कुरा तपाईँले यहाँ गर्दै हुनुहुन्छ। अनि त्यसै कारणले मैले जिउनै सकेको छैन, किन भन्दाखेरि मलाई अनुकूलित अभाव हुन्छ, एडप्सन गर्न सकेको छैन।
त्यसै कारण मेरो जीवनमा समस्या छ। अनि त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि त्यसको लागि चाहिँ मैले सबै कुरा चाहिँ के गर्नुपर्छ, आफैले के गर्नुपर्छ, ज्ञान। व्हेन आई नो, जब अघि चलन सरले भनेपछि जब मलाई थाहा हुन्छ कि मैले चाहिँ एडप्ट गर्नुपर्ने रहेछ मेरो सङ्घर्षको लागि, भने यसमा आफैले गर्नुपर्छ भन्ने ज्ञान हुन्छ है। दोस्रो समय छ यथार्थवादी समूह। यो भनेको एकदमै प्र्याक्टिकलवालाहरू भनेको यो जीवनको उद्देश्य, द लाइफ द्याट वी लिभ, यो जीवनको उद्देश्य भनेको चाहिँ के हो भन्दा स्वतन्त्र हुनु हो, फ्रिडम हो। वास्तवमा हामी फ्रिडम छैनौँ। हाम्रो फ्रिडम छैन। किन छैन भन्दाखेरि हामीलाई दमन गरिएको छ, होइन र? हामीलाई अप्रेस गरिएको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा के छ, स्वतन्त्रता छैन, दमन छ। समस्या दमन हो। अनि यसको लागि के गर्नुपर्छ भन्दाखेरि त्यसको लागि मैले आफैले सङ्ग्राम गर्नुपर्ने हुन्छ, होइन, आन्दोलन गर्नुपर्ने हुन्छ। स्वतन्त्रता त्यति मात्रै पाइन्छ। जब हामी स्वतन्त्र हुन्छौँ तब मात्र हाम्रो जीवनको उद्देश्यको सार्थकता हुन्छ। अब हेर्नुहोस् है, अर्को धर्म कर्मको समूह, यो जति पनि हिन्दू, बुद्धिस्ट, मुस्लिम, इस्लाम, क्रिस्चियन धर्म पनि छ। यो सबै धर्मवालाहरूले के सिकाउँछ भन्दाखेरि चाहिँ हामी नैतिकवान हुन जन्मेको हो के, हामी असल हुनलाई जन्मिएको हो। त्यसै कारणले धर्म कर्म सेवा गर्ने हो, अरूलाई सहायता गर्ने हो, होइन, परमेश्वरलाई खुसी बनाउने हो, अनि हामी नैतिकवान हुने हो। तर समस्या के भइदियो भन्दाखेरि हाम्रो नैतिक पतन भएको छ। एकजना महान विद्वानले भन्नुभएको थियो कि यो चाहिँ के भन्छ भन्दाखेरि 33 के अरे 3 करोड चाहिँ के भन्छ नैतिकवान, 3 करोड आस्था, ईश्वरमा आस्था राख्ने, हुनु 2 करोड हुनु है, 2 साढे 2 करोड पनि भने हुन्छ, 2.5 करोड आस्था, भगवानमा आस्था राख्नेहरूको नेपालको नैतिक हालत हेर्नुहोस् त ल। नैतिक पतन छ नि यहाँ त। अहिले हामी यो महामारी भएको बेलामा त मान्छेले आफ्नो पोल्टो भर्नलाई, होइन, यो मेडिकल इक्विपमेन्टमा अस्ति हामीले भरतपुरको अस्पतालमा त्यो चोरेको कुराहरू हेऱ्यौँ। अरे बाबा, सबै भगवानको आस्थाहरूले त नैतिकवान हुन नै सिकाउने हो, तर नैतिक पतन भएको छ। त्यसै कारण गर्नुपर्ने के हो भन्दाखेरि स्वयंले गर्ने हो, कर्म गर्ने हो, नैतिकवान हुने हो भन्ने हुन्छ। सर मेरो कुरा तपाईँले बुझ्दै हुनुहुन्छ। यहाँ भन्न खोजेको कुरा के भन्दाखेरि हामी कुन लोजीमा जिउँदैछौँ के, हामी यो विज्ञानको विज्ञानले तपाईँको जीवन धारणलाई, दृष्टिकोणलाई अभिप्रेत गरेको छ कि, होइन, प्र्याक्टिकल लाइफमाले तपाईँलाई चाहिँ अभिप्रेत गरेको छ कि, धर्म कर्मको वालाले अभिप्रेत गरेको छ, वा ख्रिस्टीय सुसमाचारको विचारधाराले तपाईँ अभिप्रेत हुनुहुन्छ? वाट इज ड्राइभिङ यु? क्रिस्चियन सुसमाचारीय एङ्गलले के भन्छ भन्दाखेरि हामी संसारमा जिउनुको उद्देश्य भनेको वास्तवमा के हो भन्दा परमेश्वरलाई खुसी पार्नु हो। त्यही कुरा बाइबलले भन्छ, होइन? हाम्रो दृष्टिकोण के हो भन्दाखेरि हाम्रो उद्देश्य बाइबलले बतान्छ यो परमेश्वरले हामीलाई प्रसङ्ग सङ्गति गर्नलाई जन्माउनु भएको हो, सृष्टिमा राख्नु भएको हो। भनेपछि त हामीलाई चाहिँ परमेश्वरलाई चिन्नु, परमेश्वरलाई जान्नु नै हाम्रो जीवनको सार्थकता हो, सक्सेस हो। हामीले सफल भयौँ जब हामीले परमेश्वरलाई चिन्यौँ। तर हामीले चिन्न सक्ने अवस्था थिएन, किनभने हामी त पाप स्वभावमै जन्मेका थियौँ, त हामी त पापी नै थियौँ। त्यसै कारणले अब म परमेश्वरलाई चिन्नलाई के गर्नु परेको छ भन्दाखेरि सबै धर्मले के सिकाउँछ, आफै गर्ने हो। बुद्धले पनि आफै गर्ने हो भन्छ, हिन्दूले पनि आफै गर्ने भन्छ, साइन्सले पनि त्यही भन्छ, सबै धर्महरूले स्वयं इट इज यु, इट इज यु, इट इज यु भन्छ। तर इट इज ओन्ली द बाइबल। बाइबलले मात्रै के भन्छ नि, यु डोन्ट ह्याभ टु डु एनिथिङ। क्राइस्ट, because of his grace on the cross, he did it for you. ख्रिस्टले परमेश्वरलाई जान्न सकुन् भनेर उहाँ आफै बलि भई त्यो पुलको काम गरेर हामीलाई परमेश्वरको समीपमा लानु भएको छ। इट इज अटरली ग्रेस। मैले मेरो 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 जसरी उदाहरणको लागि मैले बिहान मनन गर्दै थिएँ, मेरो जन्ममा मेरो कुनै हात थिएन। मेरो शारीरिक जन्ममा म नेपालमा जन्मिनु पर्यो, म अमेरिकामा जन्मिनु पर्यो, म मलेसियामा, सिङ्गापुरमा तपाईँ जाँदा हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा म जन्मिन्छु भनेर तपाईँको हातमा जसरी थिएन नि तपाईँको भौतिक के भन्छ, यो फिजिकल बर्न, फिजिकल बर्थ हो, यो के भन्छ यसलाई, भौतिक भनौँ के भन्छ, शारीरिक भनौँ। हाम्रो शारीरिक जन्मको शारीरिक जन्ममा जसरी तपाईँ मेरो कुनै हात थिएन, एक एक 0.000 पनि कति पनि थिएन। कहाँ जन्मिने, कुन थरमा जन्मिने, कुन घरमा जन्मिने, कुन वर्गमा जन्मिने, कुन जमिनमा जन्मिने, कुन भूगोलमा जन्मिने, ठिक त्यही प्रकारले यीशुले पनि भन्नुभएको न, नयाँ जन्म पनि त्यस्तै हो भनेर।
बतास कताबाट आउँछ त्यो थाहा हुँदैन, किनभने यो परमेश्वरको काम हो। नयाँ जन्ममा तपाईँले नयाँ जन्म पाएको हो, तर तपाईँ आफैले ग्रहण गरेको होइन कि प्रियहरू। परमेश्वरले नै हाम्रो जीवनमा नयाँ जन्म दिनुभएको हो। आमाको गर्भमा रच्नुभन्दा अगाडि नै उहाँलाई थाहा थियो। त्यसैले बाइबलले पहिलो प्रेम कसले गर्यो? मैले गरेको होइन नि। स्पष्ट छ त। उहाँले मलाई पहिलो प्रेम गर्नुभएको। त्यसै कारणले मैले मेरो जीवन अब कसरी जिउनु पर्यो भन्दाखेरि हात उचालेर प्रभु थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू। म जस्तो नालायक, निकम्बा, व्यभिचारी, दुराचारी जति पनि यो भ्रष्टाचारी छ, यस्तो मान्छेलाई तपाईँले आफ्नो राज्यमा बोलाउने लायकको ठान्नुभयो। ओ जिसस, थ्याङ्क यू फर डाइङ अन माई बिहाफ। ओ जिसस, थ्याङ्क यू फर बिइङ देयर फर मी अन द क्रस। मेरो सब्स्टिट्युट तपाईँ मर्नुभएको लागि। अनि यो जीवन चाहिँ के हो? इट इज द गस्पल ट्रान्सफर्मिङ लाइफ हुन्छ के, वेन यु सी अन द क्रस वाट गड डिड। यो जीवन हो हामीले खोजेको, यो जीवन हो अहिले हामीले प्रचार गर्नुपर्ने हो। अनुग्रहको जीवन भनेको त्यस कारण भनेको। अनि त्यसै कारण जब हामी पश्चाताप गर्छौँ, पश्चाताप गर्दाखेरि त्यसै कारण अघि थिमोसले हामीलाई भन्दै हुन्थ्यो, त्यस कारण जब हामी पश्चाताप गर्छौँ, हाम्रो पश्चाताप गराइ चाहिँ हामीले अनुग्रहबाट जीवन पाएको तरिकाले गरेका छैनौँ। हामी धर्म कर्मको एङ्गलमा स्विच हुन्छौँ कि फेरि घरिघरि। एज इफ तपाईँले नै यसुलाई चाहिँ के गरेको, ग्रहण गरेको। एज इफ तपाईँले यसुलाई चाहिँ दशंश दिएन भने उहाँ गरिब हुनुहुन्छ जस्तो। मैले भन्न खोजेको चाहिँ हामी 3 प्रकारले, अघि सरले भन्थ्यो सरले, हामी 3 प्रकारले लाइफमा जिन्छौँ। एउटा हो नास्तिक, जसले परमेश्वरसँग आस्थै राख्दैन, उसको बाल मतलब भयो। ए नाचेंगे, घुमेंगे, खाएंगे, ऐश करेंगे और क्या? आई डोन्ट केयर हु गॉड इज, आई डोन्ट इवन नो, आई डोन्ट इवन वान्ट हिम टु बी इन्टरफेयरिङ माई लाइफ भन्ने खालको मान्छे हो। उनीहरूले परमेश्वरको चाह गर्दैन। तर यो चाहिँ के हो भन्दाखेरि गड रिलिजन भनेको चाहिँ हो, हामी धेरै मानिसहरू के गर्छौँ, धर्म कर्मको ईश्वरलाई हामी मानिरहेका हुन्छौँ। यो सेक्सनमा के हुन्छ भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि म ईश्वरलाई पुकार गर्छु, किनभने जब मैले उहाँलाई पुकार गर्छु अनि उहाँले मलाई आशीर्वाद गर्नुहुन्छ भन्ने हो हैन। यो धर्म कर्मको कस्तो भन्दाखेरि यो चाहिँ साधारण अर्थमा डरले पैदा गरेको आस्था हो। यदि मैले गलत भनिनँ भने, उदाहरणको लागि पहिला हामी पुल तर्थ्यौँ नि सर, गाडीमा यसो हिँड्दै गयो, पूर्वबाट काठमाडौँ आउँदाखेरि थुप्रै पुल तर्नु पर्थ्यो, अनि पुल ठ्याक्क गाडीले तर्ने बेलामा 5 पैसा फुत्त झ्यालबाट फालिन्थ्यो, अनि यसो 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 गरिन्थ्यो, होइन र? धेरैले गर्नुभयो होला। किन भन्दाखेरि त्यो हामीसँग एक प्रकारको डर। यदि मैले यसो यसो गरिनँ, यदि मैले त्यहाँ पैसा चढाइनँ भने कतै मलाई श्राप पो पर्ने हो कि, कतै मेरो नोक्सानी पो हुने हो कि, कतै मेरो चाहिँ मलाई खराबी पो हुने हो भन्ने डरले आराधना गरिन्थ्यो, पूजा गरिन्थ्यो, वर्शिप गरिन्थ्यो। अनि त्यो चाहिँ रिलिजन मोड हो कि सर, जहाँ चाहिँ तपाईँले परमेश्वरलाई, तपाईँले मलाई यो गरिदिनु भयो भने म चाहिँ यति धेरै लड्डु चढाउँछु, तपाईँले मलाई यो दिनुभयो भने म त्यहाँ गएर तीर्थ गर्छु, तपाईँले मलाई यो गरिदिनु भयो भने चाहिँ परमेश्वर तपाईँको नोकर जस्तो गरिकन सेवा गरिरहेको हुन्छ यो धर्म कर्मको ईश्वरमा। त्यसै कारणले यहाँ हुने खालको चाहिँ के हुन्छ भन्दाखेरि इट इज भेरी सेल्फ सेन्टर्ड। यहाँ जति पनि कुरा गर्छौँ, जति पनि हामी गर्छौँ नि, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सेल्फ हाबी हुन्छ स्वयं यो मोडमा चाहिँ। जस्तै उदाहरणको लागि तपाईँको प्रार्थना कस्तो हुन्छ, प्रभु मलाई यस्तो गरिदिनु पर्यो, प्रभु मेरो यो समस्या छ, प्रभु मेरो यो मेरो त्यो फलाना यो फलाना फलाना जी। तपाईँको प्रेयर पनि के भयो, सेल्फ सेन्टर्ड। हेर्नुहोस्, नम्बर 2 हामी के गर्छौँ, दिन्छौँ हो। मन्दिरमा पनि दिएको हो र चर्चमा पनि दिने हो। अघि तिमीले दिने कुरा ल्याउनुभयो। हामी तर किन दिन्छौँ भन्दाखेरि देउ त तिमीहरूलाई दिनेछ। आज 10 दियो भने भोलि कतै चाहिँ 100 पाउँछ होइन, लङ्गर बुट्दा स्टाइल। किनभने मैले 10 प्रभुलाई दिएँ भने 100 त पाउँछु होला, अथवा 100 दियो भने 1000 त फिर्ता पाउँछु होला, अथवा चाहिँ काहीँ न काहीँबाट प्रभुले आशिष दिनुहुन्छ भनेर त्यो 100 रुपियाँ के भन्छ भेटी चढाएको दिन बाटोमा तल यसो निहुर्दै हेर्ने हो कि कतै 1000 रुपियाँ बाटोमा कतै भेटिहाल्छ कि आशिषको रूपमा भनेर मान्छेहरू। किनभने त्यो मेन्टालिटी के हुन्छ भन्दाखेरि मैले 10 दिएको छ नि त, मैले प्रभुलाई 100 दिएको छु नि त, सो मैले दिएको कारण उहाँले मलाई फिर्ता दिनुपर्छ भन्ने भगवान मान्नेहरू चाहिँ यो गड अफ रिलिजन हो। भगवान तपाईँको पेवा भएको छ, भगवान तपाईँको जिनी भएको छ, त्यो फु फु गरेपछि भगवान तपाईँको जादुको छडी भएको छ यसमा चाहिँ। अनि मैले मेरो जवान भाइलाई सोधेको, भाइ तपाईँ कसको लागि सेवा गर्नुहुन्छ? प्रभु म त हामी परमेश्वरको सेवा गर्ने हो, उहाँलाई हो। अनि एउटा कथा याद आयो मलाई, जब यीशुले पिटरहरूलाई यो चाहिँ बनावटी कथा थियो, अनि त्यो कथा चाहिँ के छ भन्दाखेरि प्रभुले 12 जना चेलालाई चाहिँ शिक्षा सिकाउँदै लानुभएको रहेछ। अनि शिक्षा सिकाउँदै लाँदाखेरि अनि प्रभुले भन्नुभएछ, ल केटा हो,
सबैले चाहिँ ढुङ्गा टिप त मेरो लागि ढुङ्गा टिप भनेछ। अनि सबैले आफ्नो ढुङ्गा टिपेर सुहाउँदो, अनि पत्रुस चाहिँ साह्रै अल्छी भएछ, यत्रो ढुङ्गा टिपेर खोल्टीमा हालेर हिँडेछ। अनि हिँडेपछि अनि त्यसपछि दिउँसोतिर भयो, 12 बजे त अब आराम गर्नुपर्ने भयो। अनि आराम गर्ने बेलामा अनि प्रभुले भनेछ, ल केटा सबैजना आराम गरेर बस त, तिम्रो गएको ढुङ्गा खै भन्छ। यहाँ छ। ल सबैको आफ्नो ढुङ्गा ल्याउ त हातमा भन्छ। हातमा लिएको अनि प्रभुले यस्तो गर्नुभएछ, सबैको त्यो ढुङ्गा रोटीमा चेन्ज भएछ के। ओहो, सबैको त ठुल्ठुलो रोटी भएछ होइन होइन, ठुल्ठुलो रोटी भएछ। पत्रुसको त यत्रो मात्र रोटी भएछ, बिचरा अल्छी लागेर नि त यत्रो मात्र रोटी गरेको, यति खायो, सिद्धि गयो। अनि त्यसपछि सबै कुरा भइसकेपछि प्रभुले भन्नुहुन्छ, ल केटा अनि खोलाको किनारा पुग्नु भएछ। खोलाको किनारा पुगेपछि, ल केटा फेरि पनि तिमीहरू मेरो लागि ढुङ्गा टिप भन्नुभएछ। अनि मेरो पनि लागि ढुङ्गा टिप भन्छ। अनि पत्रुलाई ढ्यान्टान्यान दिमागमा आएछ कि अघि बिहान यत्रो थियो, अनि यति मात्रै खाना पाएँ, अब चाहिँ म यत्रो बोक्छु भनेर उसले चाहिँ सकि नसकी उसले बोक्न थालेछ। थाहा छ नि त बेलुका अब खाना पाइन्छ भनेर। अनि त्यस पछाडि सबैले आफ्नो ओह्राले बोक्यो, तर पत्रुस चाहिँ ठुलो बोकेको थियो। अनि साँझ पुग्यो। साँझ पुगिसके पछाडि अनि अर्को खोलामा आए पछाडि प्रभुले भन्नुभएछ, ल केटा हो तिमीले बोकेको ढुङ्गा खै भनेछ। अनि क्या मक्ख भएर पुरा चाहिँ अब पत्रुस म चाहिँ सबैभन्दा बढी दिन खाना पाउने भयो भन्ने होला। अनि अनि प्रभुले भन्नुहुन्छ, ल त्यो ढुङ्गा सबैले खोलामा फाल भन्नुभएछ कि। पत्रुस छक्क परेछ कि, सबैले ढुङ्गा फाल्यो। अनि ऊ बिचरा त निराश भयो कि अनि प्रभुले सोध्नुभयो, पत्रुस तिमी किन निराश भएको? मैले त तिमीलाई मेरो निम्ति ढुङ्गा बोक भनेको थिएँ, तर तिमीले कसको निम्ति ढुङ्गा बोकेको थियौ? हामीले कति पटक चाहिँ हामीले प्रभुको निम्ति गरेको छु, यो चर्च मैले प्रभुको निम्ति खोलेको, मैले प्रभुको निम्ति यो सेवाकाई गरेको, प्रभु होला धन्यवाद, प्रभुको स्तुति होस्। तर कति पटक पत्रुसले ढुङ्गा बोके जस्तै मैले पनि धेरै ढुङ्गा बोकेको थिएँ, लागेको थियो मैले प्रभुको लागि गरेको थिएँ, तर मेरो दाना पानीको लागि गरेको रहेछु। युथलाई मैले सोधेको, भाइ तपाईँले वर्सिप गाउँदाखेरि कुन कुन गीत छान्नुहुन्छ भन्दाखेरि यस्तो यो गीत छान्छ नि, यो गीत परमेश्वरलाई मनपर्ने गीत हो कि तपाईँलाई मनपर्ने गीत हो, यो त मलाई मनपर्ने गीत हो भनेपछि तपाईँको आराधना त तपाईँले आफ्नो लागि पो गरेको रहेछ त, परमेश्वरलाई त गरेको होइन नि त। किनभने अरूको मनपर्ने गीत पनि त गाइदिनु पर्यो नि। कहाँ त्यो गीत त मलाई मन पर्दैन, नगाउँ नगाउँ भन्ने बित्तिकै त तपाईँको आराधना त तपाईँ केन्द्रित भयो नि त। नम्बर 1। नम्बर 2, भेटिदिने काम परमेश्वरलाई दिने हो भनेर भन्छौँ, तर चाहिँ अघि हामीले कुरा भइसकेको छ, तर देऊ त तिमीहरूलाई दिनेछ भनेर सिकाइएको छ। अनि हामी चाहिँ हाम्रो लागि दियौँ। हामी उदाहरणको लागि तपाईँले चर्चमा पङ्खा हालिदिनु भयो, कसको लागि पङ्खा हाल्नु हो तपाईँलाई थाहा छ? आफ्नो लागि हो। किनभने चर्चमा गएपछि गर्मी हुन्छ, गर्मीमा बस्न सकिन्न, कमसेकम पङ्खा दियो भने त पङ्खा मुनि त बस्न पाइन्छ नि चिसोमा। भनेपछि त पङ्खाको दान पनि तपाईँले आफ्नो लागि त गरेको वास्तवमा, कहाँ त्यो परमेश्वरको लागि गरेको भन्ने त त्यो ढुङ्गा टिपे बराबर भएन र होइन। तपाईँले दिएको चाहिँ के भन्छ भन्दाखेरि हाम्रो हाम्रो चाहिँ प्रार्थनाको लिस्ट, यो गर्दै त्यो गर्दै यो गर्दै प्रभु तपाईँको लागि मेरो जीवन तपाईँको इच्छा के छ भन्ने सोध्ने कम र हाम्रो लिस्ट बेसी बेडा हुन्छ भने चाहिँ हाम्रो प्रार्थना पनि त सेल्फ सेन्टर्ड नै रहेछ नि त। अनि आज हामीले कुरा गरेको गस्पल रिपेन्टेन्स, हामीले गरेको पश्चाताप। हामीले किन पश्चाताप गर्छौँ भन्दाखेरि हामीले पश्चाताप यसकारण गर्छौँ किनभने पश्चाताप गरिन भने त प्रभुले मलाई आशिष दिनुहुन्न नि त, होइन र। यदि मैले पश्चाताप गरिन भने जुन आशिष मलाई प्रभुले दिनुहुन्छ त्यो मलाई उहाँले दिनुहुन्न भन्ने डरले तपाईँ पश्चाताप गर्दै हुनुहुन्छ भने तपाईँको पश्चाताप पनि त सेल्फिस भयो नि त, सेल्फिस भयो पश्चाताप। त्यस कारणले यहाँ चाहिँ तिमोथी सरले अघि देखाउन खोज्नु भएको कुरा के हो भन्दाखेरि जब हामी यो महान परमेश्वरको चाहिँ कुरा गर्छौँ होइन, जुन यो गड अफ द बाइबलको जब हामी चर्चा गर्छौँ भने यो गड अफ द बाइबल र यो धर्मकर्मको ईश्वर कसरी एक आपसमा बडो फरक छ, हाउ दे आर डिफरेन्ट भन्ने कुरा देखाउँदै हुनुहुन्थ्यो। द डिफरेन्ट इज बिकज अफ द क्रस। हामीले चाहिँ किन यो परमेश्वरलाई कसरी पूजा गर्छौँ त भन्दाखेरि म तपाईँलाई अब म अर्को एउटा स्लाइडमा लान कोसिस गर्छु। यो वाट इज द डिफरेन्स बिट्विन रिलिजियस रिपेन्टेन्स एन्ड द गस्पल रिपेन्टेन्स, हामी छलफलमा जानेछौँ है। रिलिजियस रिपेन्टेन्स भनेको धर्म कर्मको पश्चाताप चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मैले पश्चाताप गरिन भने दण्ड म माथि आउँछ, मैले पश्चाताप गरिन भने परमेश्वरको आशिष मैले पाउँदिनँ, त्यसै कारण मैले त क्षमा माग्नै पर्छ नि। बाइबलले पनि क्षमा गर भनेको छ, मैले क्षमा गर्नु पर्यो भनेर तपाईँले क्षमा माग्नुहुन्छ अथवा पश्चाताप गर्नुहुन्छ। डर के को हो? आफ्नो लागि आशिष गुम्ने डरले। भनेपछि यो धार्मिक पश्चाताप चाहिँ के भयो? स्वार्थी भयो। इट इज सेल्फ सेन्टर्ड। यु रिपेन्ट
बिकज अफ द कन्सिक्वेन्स, तपाईँको परिणाम खतरा आउँछ भन्ने डरले तपाईँ रिपेन्ट गर्नुहुन्छ। तर यो गस्पल रिपेन्टेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ यो निश्चिन्त थाहा छ विश्वासीलाई कि देयर इज नो कन्डमनेसन इन क्राइस्ट जिसस फर दोज हु आर इन क्राइस्ट जिसस। येशू ख्रीष्टमा हुनेहरूको निम्ति अब कुनै पनि दण्डको आज्ञा छैन भन्ने कुरा ढुक्क छ, किनभने क्रुसमा येशू ख्रीष्ट मेरो निम्ति मरिदिनु भएको छ। तर मैले पाप गरेको छु, तर मैले म रिसाएको छु होला, म कसैको मन दुखाएको छु होला, मैले झुट बोलेको होला, तर यी घटनाहरूले परमेश्वरले मलाई दण्ड दिनुहुन्छ भनेर डरले उपस्ताप गर्दैन। तर मेरो यो क्रियाकलापले कतै मेरो बुवाको मन दुख्यो कि, कतै मेरो बुवाको मन दुख्यो कि, बुवा सेन्टर्ड भयो यसमा चाहिँ, परमेश्वर सेन्टर्ड भयो यो रिपेन्टेन्स चाहिँ, किनभने यसमा गड इज द सेन्टर। मेरो पापले, मेरो कर्मले मेरो परमेश्वर रिसाउनु भयो होला, उहाँको मन दुख्यो होला भन्ने हिसाबले के हुन्छ, यो सुसमाचारको पश्चाताप हुन्छ हैन। अनि इट डिस्प्लिजेस एन्ड डिसअनर माई गड, अनादर भयो मेरो परमेश्वरको मेरो यो पापले गर्दाखेरि। द्याट्स वाइ आई रिपेन्ट, मैले मेरो बुवाको मन दुखाउनु छैन भनेर बुवाको मन दुखाएको कुरा हुन्छ भने गस्पल रिपेन्टेन्स। अर्को अन्तिम महत्त्वपूर्ण कुरा रिलिजियस रिपेन्टेन्समा के हुन्छ भन्दाखेरि तपाईँले गरेको खराबीको तपाईँले के गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ। प्रभु मैले यसलाई झगडा गरेँ, मैले यो खराबी गरेँ, मैले यो खराबी गरेँ, मैले यो खराबी, नराम्रो कुराहरूको पश्चाताप यहाँ रिलिजियस रिपेन्टेन्समा हुन्छ। यो चाहिँ कस्तो हो भन्दाखेरि नि, अस्ति हामीले उडन्ते पुत्रको कथा हेरेको थियौँ होइन, हराएका छोरा। यो चाहिँ के हो भन्दाखेरि कान्छो छोरा रिपेन्टेन्स हो सर है। यो के भन्छ, यो रिलिजियस रिपेन्टेन्स चाहिँ के हो भन्दाखेरि कान्छो छोराको रिपेन्टेन्स। कान्छो छोरा है, चोरा भएछ फेरि है, कान्छो छोराको पश्चाताप हो यो भनेको। मैले खराबी गरेँ, मैले बुवा तपाईँको विरुद्ध र चाहिँ परमेश्वरको विरुद्धमा मैले नराम्रो गरेँ भनेर पश्चाताप हुन्छ भने यो गस्पल रिपेन्टेन्स भनेको चाहिँ जेठो छोरोको हुनुपर्ने हो। आफ्नो सो धार्मिकता, घमण्डी थियो नि होइन, गएन नि घरभित्र बलु बोलाउँदा पनि। तर सुसमाचारको रिपेन्टेन्समा के हुन्छ भन्दाखेरि जेठो दाइको लक्षण भएका मानिसहरूको पनि, राम्रो कामको पनि, यदि त्यो राम्रो काम सो धार्मिकता उचाल्ने भएको छ भने आफ्नो असल कामको पनि उसले के गर्छ, पश्चाताप गर्छ। फरिसी जस्तो हुँदैन यसमा चाहिँ। He will also repent for the righteousness that he did. यही फरक छ एउटा साँचो गस्पल रिपेन्टेन्समा। आफ्नो अहम, आफ्नो धर्म, आफ्नो जति पनि बढाइ चढाइ गर्छ नि, द मोमेन्ट वेन यु कम्पेयर विथ अदर्स, म त त्योभन्दा ठिक छु भन्ने बित्तिकै तपाईँ जेठो छोराको लक्षणभित्र पर्नुहुन्छ। म त यो कान्छु भाइभन्दा त राम्रो छु नि, अनि तपाईँमा सुसमाचार कमी हुन्छ। तसर्थ तपाईँले सुसमाचारीय पश्चाताप गर्नुपर्छ, किनभने बुवाको मन दुख्दछ, बुवाको मन टुट्दछ। यसरी फरक छ एउटा गस्पल सुसमाचार बुझेको मानिसले गरेको पश्चाताप। आफू केन्द्रित हुँदैन, इट इज अल अबाउट हिम, इट्स अल अबाउट हिम, यी सबै उहाँको बारेमा। एक्ज्याक्टली।